जसको आयोजना भइरहेको सभाका सभा अध्यक्ष हाम्रा आदरणीय मित्र युवाका अग्रणी व्यक्तित्व अभियन्ता विश्व हिन्दू युवा सङ्घका अध्यक्ष ऋषिकेश जङ शाहज्यू, आजका प्रमुख आमन्त्रित व्यक्तित्व नेपाल सरकारका पूर्व उप प्रधानमन्त्री तथा गृहमन्त्री, नेपाली काङ्ग्रेसका नेता उपसभापति आदरणीय व्यक्तित्व विमलेन्द्र निधिज्यू, स्वामी तथागतज्यू, अघि नै आफूलाई विशेषज्ञ नभन्न आग्रह गर्नुभयो। एउटा विचारको खानी, एउटा विचार मान्यता र एउटा चाहिँ सोच लिएर अगाडि बढ्नुभएका अभियन्ता हुनुहुन्छ राजीव काफ्लेजी, माननीय केशव स्थापितज्यू लगायत अन्य व्यक्तित्वहरू, युवा साथीहरू, पत्रकार मित्रहरू। अब यो कार्यक्रम एउटा बहुआयामिक कार्यक्रम जस्तो मैले महसुस गरेको छु। यो कार्यक्रमसँग अर्थतन्त्र पनि जोडिए जस्तो, यो कार्यक्रमसँग धर्म पनि जोडिए जस्तो, यो कार्यक्रमसँग पूर्वीय दर्शन र राष्ट्रियता पनि जोडिए जस्तो, यो कार्यक्रमसँग युवाहरूको भविष्य पनि जोडिए जस्तो, यो कार्यक्रमसँग एउटा वेद र बुद्धको मान्यता अनि योगी नरनाथको वैदिक साम्यवादको चिन्तन, जसलाई विश्वलाई नेपालले नेतृत्व गर्नुपर्छ भन्ने मान्यता मुखरित भए जस्तो मैले सबै कुराको एउटा पुञ्जको रूपमा आज कार्यक्रममा मैले लिएको छु। सर्वप्रथम महाङ्काल त्रिशूल डाँडा उपभोक्ता समिति त्रिशूल स्थापना गर्नका लागि नेपालकै होइन विश्वकै सबभन्दा अग्लो त्रिशूल स्थापित गरिकन धार्मिक पर्यटकीय क्षेत्रको रूपमा नेपाललाई एउटा धार्मिक पर्यटकीय राष्ट्रको रूपमा उजागर गर्नका लागि तत्चित्त हुनुहुन्छ। यो सतत प्रयासमा लाग्ने तमाम युवा साथीहरू, आयोजक परिवारलाई हार्दिक साधुवाद, सम्मान, आभार। चर्चमा मान्छे जान छोड्यो, किन जान छोड्यो? योग सेन्टर, मेडिटेसन सेन्टर भनेपछि योग र ध्यान केन्द्रमा भिड लागेको छ। चर्चमा मान्छे जान छोड्यो, किन जान छोड्यो? यो कुराको अनुसन्धान म राष्ट्रपति भएँ भने यो कुराको उठान म गर्दछु भनेर ट्रम्पले बारम्बार बोलेको मैले सुने। यहाँले कतिको सुन्नु? उनीहरू मौलिकतातिर फर्किरहेको, अब मौलिकतातिर फर्किनुपर्छ भन्ने मान्यता। यहाँ मौलिकतातिर फर्कने चिन्तन भयो भने यो परम्परावादी, यो रूढिवादी, यो चाहिँ पुरातनवादी भन्ने चिन्तन छ। हाम्रो परिचय हामीले दिने कि अरूले दिने? हामीले युरोपियन संस्कृतिको अनुशीलन गरेर हामी महान बन्छौँ कि? कोही हाम्रो चाहिँ नेपालमा यहाँ आदरणीय नेता हुनुहुन्छ, मैले यतिर भन्न सकिनँ, चाहिनँ। नेपालमा एउटा चाहिँ पदावली बहुत प्रयोग, वेस्ट मिनिस्टर सिस्टम भनेर। हाम्रो चिन्तन, हाम्रो दर्शन, हाम्रो पद्धति र हाम्रो व्यवस्थापनले नेतृत्व गर्ने सवाल रह्यो भने अनि हाम्रो नाम उच्च हुन्छ। यहाँको संस्कृति उठान भयो भने अहिले हामीलाई के गौरव छ भने हामी अमेरिका जाँदाखेरि, हामी अन्य मुलुकमा जाँदाखेरि चाहिँ योग र मेडिटेसन सेन्टरमा मान्छेको भिड लाग्यो भन्दाखेरि हामी गौरव गर्छौँ। तर योग नेपालको हो। अहिले इन्डियाले योग आफ्नो बनाएको छ। बुद्ध नेपालको मेडिटेसनलाई एउटा साइन्टिफिक ढङ्गबाट, वैज्ञानिक ढङ्गबाट उठान गर्नुभयो बुद्धले, तर ध्यानलाई पनि इन्डियाले आफ्नो बनाएको छ। हाम्रो आफ्नोपनको विकास गर्नका लागि अब राज्य स्तरबाटै यो कुरा उठान गर्नका लागि हामी युवाले घचघचाउनु पर्छ कि वेद र बुद्ध नेपालको हो। वेद र बुद्ध नेपालको हो। वेद र बुद्धले विश्वलाई नेतृत्व गर्दैछ कि वेदको योग, बुद्धको ध्यान। वेदको योग चाहिँ त्यसको प्रारम्भकर्ता भगवान् पशुपतिनाथ, यो हिमालको क्षेत्र, हिमालको चाहिँ हिमनदीबाट ज्ञानको गङ्गा बहेको क्षेत्र हो। त्यसैले विश्वको दर्शनको आधारशिला हो। तपाईँले पुँजीवाद अध्ययन गर्नुभयो र कौटिल्यको अर्थशास्त्र अध्ययन गर्नुभयो, तपाईँले मार्क्सवाद अध्ययन गर्नुभयो, तपाईँले रामराज्यको अध्ययन गर्नुभयो एकपटक, तपाईँले सम्पूर्ण पद्धति र व्यवस्थापन पूर्वबाट गएको तपाईँले पाउनुहुन्छ। वैदिक अर्थतन्त्रको चाहिँ मान्यतालाई चाहिँ पश्चिमाले अनुशीलन गरेको। किनभने यहीँबाट एउटा सानो उदाहरणमा धेरै चर्चा गर्न चाहन्न, वक्ताहरू धेरै हुनुहुन्छ, मान्यज्यूलाई अलिकति धेरै समय पनि छैन। कृष्ण भगवानले मजदुर, किसान र गोठालाको लागि राज्य स्थापना गर्नका लागि सङ्घर्षरत हुनुभयो। उहाँ सामन्ती रूपी राज्य व्यवस्थाको कंशको राज्य सत्तालाई विस्थापित गर्नु, मजदुर, किसान र गोठालाको राज्य स्थापना गर्नु। र पछि चाहिँ मार्क्सले 18औं शताब्दीतिर चाहिँ मार्क्सवादी चिन्तक आदरणीय माननीय केशव स्थापित पनि हुनुहुन्छ। मार्क्सले के गर्नुभयो?
पुँजीपति वर्गको चाहिँ राज्य सत्तालाई विस्थापित गरेर उहाँको भाषामा प्रोलेटारिएट भन्नुभएको छ उहाँले, सर्वहारा वर्गको चाहिँ अधिनायकत्व स्थापना गरी त्यो चाहिँ सामन्तवादको अन्त्य गर्ने परिकल्पना गर्नु। कृष्ण भगवानले कंसरूपी सामन्तवादको समूल अन्त्य क्रियाकलाप गरेर देखाउनु भयो। मार्क्सले सपना मात्र देख्नुभयो। मार्क्स जन्मेको कहिले, कृष्ण जन्मिएको कहिले। त्यही भएर यो चाहिँ के अरे द आइडल स्टेट भन्ने एउटा किताब छ, तपाईँहरूले हेर्नु पनि भयो होला। पश्चिमा दर्शनमा असाध्यै चर्चित किताब हो यो, रिपब्लिक भन्ने किताब। त्यो चाहिँ झन्डै 2400 वर्ष अगाडि प्लेटोले लेखेको ग्रिसमा। त्यो किताबमा पुरै वेदको सभ्यता र वैदिक मान्यता उहाँले अनुशीलन गर्नुभएको छ। उहाँको चेलो पछि गएर इमानुएल कान्ट, एरिस्टोटल, त्यसपछि जर्मनमा इमानुएल कान्ट, त्यसपछि उनको चेलो हेगलको अब्जेक्टिभ आइडलिजमलाई ठ्याक्कै उल्टो गरेर मार्क्सले डायलेक्ट्रिकल मेट्रोलिजम, द्वन्द्वात्मक भौतिकवाद निर्माण गर्ने काम गर्यो। त्यो द्वन्द्वात्मक भौतिकवादको सार के थियो भने कृष्णको विचार, कृष्णको चेलो प्लेटो, प्लेटोको चेलो एरिस्टोटल, एरिस्टोटलको चेलो कान्टको चेलो के अरे हेगलको चेलो मार्क्स। त्यही भएर मार्क्स पनि कृष्णवादी हो। त्यही भएर नेपालका कम्युनिस्टहरूले धर्मको या कृष्णको विरोध गर्नु कुनै अर्थ छैन, किनभने मार्क्स पनि कृष्णवादी नै हो। यदि सच्चा मान्यतालाई यदि ज्वरोलाई समाउने भने नेपालका कम्युनिस्टहरूले पनि कृष्णलाई मान्नुपर्छ भन्ने मेरो मान्यता। त्यसैले पश्चिमा दर्शनको आधारशिला हाम्रो भूमि हो। यो सभ्यता यहाँबाट सुरु भएको छ। 4 वेद नेपालमा रचना गरियो। साम्यवादको कल्पना गर्नुहुन्छ भने रामराज्य, जहाँ भोग हुँदैन, जहाँ शोक हुँदैन, जहाँ रोग हुँदैन, त्यो मान्यता हाम्रो वैदिक मान्यता। त्यही कुरालाई पछि हाम्रा योगी नरेन्द्रनाथले वैदिक साम्यवाद भन्ने पुस्तकै लेख्नुभयो। एकपल्ट त्यो पुस्तक अध्ययन गरिकन यहाँ मौलिकपनको विकास गर्नका लागि अहिलेका युवाहरूले एक किसिमको ऊर्जा भर्नका निमित्त म सबैलाई आग्रह पनि गर्न चाहन्छु। त्यसैले हामीले हाम्रो मुलुकलाई विश्वमा चिनाउने अभियान जुन विश्वहिन्दू युवा सङ्घले गरेको छ अत्यन्त सराहनीय, अत्यन्त मननीय र भावी पिँढीलाई आफ्नो पहिचान र परिचय विश्वस्तरमा उठान गर्ने, जागृत गर्ने, मुखरित गर्ने कुरामा दत्तचित्त भएर लागेको यो परिवेशमा विश्वहिन्दू युवा सङ्घलाई हार्दिक साधुवाद, सम्मान, आभार र उत्तरोत्तर प्रगतिको पनि कामना गर्न चाहन्छु। सम्मानित व्यक्तित्वहरू, हामी एउटा चिन्तन लिएर अगाडि बढ्न जरुरी छ। एउटा चिन्तन कस्तो चिन्तन भन्दाखेरि हाम्रो चिन्तन संस्कार र आविष्कारको चिन्तन। हाम्रा ऋषिमुनिहरू सबै वैज्ञानिक थिए पहिले, एउटा सिद्धान्त प्रतिपादन गर्ने काम गरे। चाहे पुष्पक विमानको कुरादेखि लिएर चाहिँ अहिले चाहे मैले धेरैपल्ट भन्ने गरेको छु, क्वान्टम फिजिक्स यहाँ इन्जिनियर डाक्टर धेरै हुनुहुन्छ। क्वान्टम फिजिक्समा एभ्रिथिङ इज एनर्जी प्याकेट भनेर जुन चाहिँ सबै कुरा स्रोत भनेको शक्ति हो, शक्तिमय छ संसार, सबै पदार्थमा शक्ति विद्यमान छ भन्ने कुरा जुन प्रमाणित भएको छ, त्यो कुरा हाम्रो दर्शनले पहिले सर्व खल्विदम ब्रह्म अहम ब्रह्मास्मि ब्रह्मार्पणम ब्रह्महवि ब्रह्माग्नो ब्रह्माहुतम ब्रह्मैव तेन गन्तव्यम ब्रह्मकर्म समाधि, सबै कुरा शक्तिमय छ भन्ने कुरा हाम्रो दर्शनले बोलिसकेको छ। विज्ञानको पहिले उजागर गरिसकेको छ। धेरै ठाउँ मैले भन्ने गरेको छु, अहिलेको परमाणु, त्यो त्रिशूलले परमाणुको सङ्केत गर्छ। एउटा परमाणु बन्नको लागि इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन चाहिन्छ। त्रि भनेको 3टा, शूल भनेको मान्यता, दर्शन हो, शूल भनेको युग पनि हो, आदि मध्य र अन्त्य पनि हुन्छ। त्रिशूल भनेको चाहिँ 3टा शक्ति हो। 3टा शक्ति भनेको इलेक्ट्रोन, प्रोटोन र न्युट्रोन। यो पदार्थलाई, हरेक पदार्थलाई टुक्राउँदै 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 जाँदा त्यो चाहिँ अन्तिममा एटम, अहिले त हुन्छ जेड पार्टिकल, त्यस पछाडि गड पार्टिकल भनेर चाहिँ हिग्स बोसनको सिद्धान्त पनि आइरहेको छ विश्वमा। त्यो स्तरमा गएर स्टडी गर्दाखेरि चाहिँ इलेक्ट्रोन, प्रोटोन र न्युट्रोनमा इलेक्ट्रोनको एउटा कस्तो डुएल नेचर हुन्छ। इलेक्ट्रोनको एउटा चाहिँ पार्टिकल नेचर हुन्छ, अर्को वेभ नेचर हुन्छ। त्यो वेभ नेचरतिर विश्व गएको थिएन। अहिले चाहिँ क्वान्टम फिजिक्सहरूले चाहिँ यो विषयमा अहिले हरेक कुरा तरङ्गको स्रोत भाइब्रेसन हो, भाइब्रेसनको स्रोत भनेको चाहिँ चेतना हो भन्ने कुरा अहिले प्रमाणित गरेको छ कि नेपालले चेतनाको विषयमा, ब्रह्मचिन्तनको विषयमा वेद जस्तो शास्त्र रचना गरेर चेतनाको भरपूर र विहङ्गम व्याख्या, विपुल व्याख्या योभन्दा धेरै वर्ष अगाडि गरिसकेको छ।
त्यसैले विश्व दर्शन पूर्वीय दर्शनको एउटा मूलधारमा समाहित भइरहेको छ। पूर्वीय दर्शनकै आधारमा विश्व दर्शन चल्दैछ। यो संस्कारको कुरा हो, आविष्कारको कुरा हो। अब संस्कार जन्ने विषयबाट हेर्ने भने हाम्रो दर्शनले बिहान उठेदेखि बेलुकासम्म के गर्ने, कसरी जिउने, कसरी सुत्ने, कसरी फर्कने, कता फर्कने, कता उत्तर फर्किने कि दक्षिण फर्किने कि सुत्दाखेरि उड्दाखेरि कसरी फर्कने, कसरी आफूलाई चाहिँ सन्तुलित गर्ने, सन्तुलन, व्यवस्थापन र समन्वय, यो तीनटा चिजको वास्तवमा हरेक जीवनको हरेक आयाममा यो तीनटा चिज चाहिन्छ। यो तीनटा चिज हाम्रो वैदिक दर्शनले संस्कारमा व्याख्या गरेको छ। त्यसैले वैदिक दर्शन सबै कुराले भरिपूर्ण छ। यो विषयमा हाम्रा युवाहरूले बुझ्न जरुरी छ। पश्चिमा दर्शनको अनुशीलन होइन, पश्चिमा दर्शनको अध्ययन गर्नुपर्छ। म पनि बाइबल पुरै अध्ययन गरेको मान्छे, तर तपाईँले बाइबल अथवा पूर्वीय दर्शनको अध्ययन गर्नुहोस्, वेद र बुद्ध दर्शनको अध्ययन गर्नुहोस्, जमिन आसमानको फरक पाउनुहुन्छ। त्यसैले हामी विचारले चल्नुपर्छ। हामी रूढिवादी होइन, शास्त्री पण्डित होइन, हामी संस्कार र आविष्कारले चल्नुपर्छ। हाम्रो सोच चिन्तन त्यो विहङ्गम क्षितिजलाई चुम्नका लागि अगाडि बढ्नुपर्छ। त्यो हामीसँग दर्शन छ, हामीसँग व्यवहार छ, हामीसँग संस्कार छ, हामीसँग विचार छ। त्यो विचारलाई उठान गर्नका लागि युवा पङ्क्ति जुन लामबद्ध भएर यो महान अभियानमा सतत प्रयासमा अगाडि बढेको छ, यहाँहरू सबैलाई हार्दिक साधुवाद छ, सम्मान छ। म चाहिँ मेरो चाहिँ तर्फबाट भनौँ, यहाँहरूको चाहिँ यो सतत प्रयासलाई मन वचन कर्मले सदैव साथ दिने म प्रण गर्न चाहन्छु। र आदरणीय व्यक्तित्वहरू, यहाँ अन्तिममा म के भन्छु भने आदरणीय नेताहरू पनि हुनुहुन्छ, हिन्दू अभियन्ताहरू पनि हुनुहुन्छ, अन्य गुरुहरू पनि हुनुहुन्छ। म चाहिँ के भन्ने मान्छे भने हिन्दू बन्ने कि हिन्दू भन्ने, यो बहस जरुरी छ। हिन्दू भन्ने धेरै भयो, हिन्दू बन्ने प्रक्रियामा जानु। हिन्दू भने के र हिन्दू कसरी बन्ने, त्यो विषयमा विश्व हिन्दू युवा सङ्घले नेतृत्व गरोस्। समय छैन र शिक्षणात्मक कार्यक्रमहरू अन्य हिसाबबाट लामबद्ध भएर हातेमालो गर्दै सँगसँगै हिँडेर कसरी साथ दिनुपर्छ हामी तयार छौँ। यसरी भन्ने होइन, भन्ने धेरै भयो, भनेर केही पनि हुँदैन। बन्ने प्रक्रियामा गइयो भने दिगो हुन्छ। यो गाँजालाई चाहिँ हाम्रो एउटा जडीबुटीको रूपमा विकास गर्दै अगाडि बढ्ने भने यहाँको अर्थतन्त्रको विषयमा अहिले 68% चाहिँ मैले सुन्दैछु अमेरिकामा 68% व्यक्तिहरूले भोटिङमा गाँजालाई मरिजुवानालाई चाहिँ उनीहरूले चाहिँ सपोर्ट गरे कि नेपाल पनि त्यसको विकास सँगसँगै निर्यात गर्न सक्यो भने अर्थतन्त्रमा ठुलो त्यो यसको विज्ञ त होइन। म यस विषयमा केशव स्थापित मान्यज्यूले धेरै पहिलेदेखि कुरा उठान गर्नुभएको छ। राजीवजी स्वयं यहाँ अनुभवी हुनुहुन्छ, त्यसले गर्दाखेरि म भन्न चाहिनँ। त्यसले हामीसँग जे छ त्यसकै उठान गर्ने। हामीसँग संस्कार छ, हामीसँग जडीबुटी छ, हामीसँग विचार छ, हामीसँग दर्शन छ, हामीसँग आविष्कारका आयामहरू छन्। यी बहुआयामिक पाटोबाट हामी उठेर विश्व सामु हाम्रो नेतृत्व स्थापित गरेर वान डे नेपाल विल लिड द वर्ल्ड, एक दिन नेपालले विश्वलाई नेतृत्व गर्नेछ भन्ने सङ्कल्पमा सबै व्यक्तित्वहरू समाहित हुनका लागि हार्दिक आह्वान गर्दै मेरो वाणीलाई यही विराम गर्दछु। हस्, नमस्कार।